नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तपाईको माझमा आएकी छु। 2078 साल असार 18 गते शुक्रबार विभिन्न अस्पतालहरूको लागि सहयोगका निम्ति BLIA-द्वारा सुलक्षण कीर्ति बिहार चोबार मार्फत पठाएको विभिन्न स्वास्थ्य सामग्रीहरूको एक कार्यक्रमको बीच सुलक्षण कीर्ति बिहारद्वारा कीर्तिपुर अस्पताललाई हस्तान्तरण गरेको छ। विभिन्न अस्पतालहरूका लागि सहयोगका निम्ति बुद्धर्स लाइट इन्टरनेसनल एसोसिएसन BLIA-द्वारा सुलक्षण कीर्ति बिहार चोभार मार्फत पठाइएका विभिन्न स्वास्थ्य सामग्रीहरू एक कार्यक्रमका बीच सुलक्षण कीर्ति बिहारद्वारा कीर्तिपुर अस्पताललाई हस्तान्तरण गरिएको छ। कीर्तिपुर अस्पतालमा एक कार्यक्रम आयोजना गरी यसरी BLIA-बाट प्राप्त भएको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको थियो। कार्यक्रममा बिहारका तर्फबाट बिहारका उपाध्यक्ष हरिमान रञ्जितले कीर्तिपुर महानगरपालिकाका मेयर रमेश महर्जनलाई 5 वटा अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गर्नुभएको थियो। बिहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमा अस्वस्थ हुनुभएको कारण उक्त कार्यक्रममा सहभागी भने हुन सक्नु भएन। सुलक्षण कीर्ति बिहार र BLIA-को सम्बन्ध अनि यसका सहयोगको बारेमा बिहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमा यसरी बताउनुहुन्छ। BLIA बुद्धर्स लाइट इन्टरनेसनल एसोसिएसन र हाम्रो बिहारको सम्झौता दुईटा मिलाएर हामीले गोर्खेहरूलाई पहिला बुद्ध पूजा गर्ने अनि दोस्रो प्रवचन गर्ने, तेस्रो लटा कपडा वितरण गर्ने, चौथो चाहिँ स्वास्थ्य शिविर। जहाँ पनि टाटाहरूले मद्दत गर्नुहुन्छ त्यही पैसाले किनेर औषधि दान दिने आज चाहिँ जुन चाहिँ BLIA-बाट मलेसियाबाट पठाएको यो कन्सन्ट्रेसन कीर्तिपुर हस्पिटलमा वो ह्यान्डओभर गरिसके। सबैलाई उपकार होस् भने सबैको सुस्वास्थ्य होस्, निरोगी होस्, दीर्घायु होस्, यस्तो रोग चाहिँ कसैले पनि नहोस्, फेरि नहोस्, भएको व्यक्तिलाई पनि छिटोभन्दा छिटो निको होस् भन्ने कामना गर्दछु। स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन, अस्पतालका निर्देशक डाक्टर पेरू सिंह प्रधान तथा वडा अध्यक्ष रमेशमान डङ्गोलले सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै मन्तव्य राख्नु भएको थियो। पालिका र अस्पतालको तर्फबाट पनि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूले जुन पहिले पनि गरिरहनु भएको र अहिले पनि जुन खालको यो मानवीय सेवामा तपाईँहरू लागि पर्नु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कोरोना र अक्सिजनको बारेमा त डाक्टर साहब अलिकति संक्षिप्त रूपमा राखिसक्नु भएको छ। यो अझै पनि यो थर्ड वेभहरू आउने यो अक्टोबरको हाराहारीमा चाहिँ नेपालमा आउँछ कि भन्ने खालको चाहिँ एउटा एजम्सनमा हामीले प्रिपेयरनेसका कामहरू अहिले गरिरहेका छौँ। र यो अक्सिजन कन्सन्ट्रेटरले चाहिँ हामीलाई धेरै मद्दत पुर्याउँछ भन्ने हामी आशा गर्छौँ। र अहिले हामीले यो कोरोनाको जुन पनि फर्स्ट वेभ, सेकेन्ड वेभ, थर्ड वेभ अथवा जुनै भए पनि यो चाहिँ जुन कोरोनाको भाइरस छ यो चाहिँ चेन्ज हुँदै आइराख्ने भाइरस हो। यसले चाहिँ अब यतिकै अब ट्रिटमेन्ट भयो, अब सक्यो भन्ने नहुने खाले कोरोना भएकोले हामीले चाहिँ जतिखेर पनि तयारी अवस्थामा बस्नुपर्छ। अनि त्यो बेलामा चाहिँ नि यो अक्सिजन नै मेन यसको ट्रिटमेन्ट हो। हामी चाहिँ यसको लागि हामी सुलक्षण कीर्ति बिहारप्रति धेरै आभारी छौँ। हामी बस्ती क्षेत्र मात्र होइन संसारलाई हामीले हेर्ने दृष्टि चाहिँ यो BLIA-ले चाहिँ जुन गर्नुभयो त्यसको लागि धेरै आभार व्यक्त गर्ने र विगतका वर्षमा गरेर चाहिँ यसपालि पनि गर्नुभयो र आगामी दिनहरूमा पनि धार्मिक क्षेत्रको अलावा अन्य क्षेत्रमा जुन कार्यक्रम गर्नु चाहिँ सकोस् र शुभकामना दिन चाहन्छु। देशमा कोरोना महामारी फैलिरहेको बेला त्यसको उपचारको निम्ति विदेशी दात्री संस्थाहरूबाट यसरी सहयोग प्राप्त हुनु सुखद कुरा हो। असार 18 गते शुक्रबार सरदे धम्मावती गुरुमा प्रमुख रहनुभएको काठमाडौँ सिगा स्थित
धर्मकिती बिहारमा अष्टमीको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको काठमाडौँ श्रीगृह स्थित धर्मकीर्ति बिहारमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा बिहारका आवासीय गुरुमाहरूको सहभागितामा सामूहिक बुद्ध पूजा भएको थियो। बुद्ध पूजापछि धर्मदेशना कार्यक्रम भएको थियो। कार्यक्रममा श्रद्धेय मेटावती गुरुमाद्वारा गामिनी जातक विषयमा धर्मदेशना गर्नुभएको थियो। ठाउँ खासेना गामनी जातक वो संग्रह जातक चाहिँ निपु ज्वर जुयाचंगु जुयाचन अले वो गामनी जातके चाहिँ छकुत जक कर्नु ब्याटौडु संग्रह जातके चाहिँ ताख ब्याटौडु तर निपु जातके न वर्तमान व अटेतियो निगु न बाख ज्वरे जोगु कारण याना ठाउँ जी छिकपिन्त ठो संग्रह जातक धर्मदेश न याटेनागु ख थो संग्रह जातक गणकना बिजाटले टासा छि भगवान शास्ता जेतवने चना बिजना चौ बखते छम वीर्य हीनम अल्छिम भिक्षो या कारण थो धर्म देशन याना बिजागु जुयाचन छि भगवान शास्त्र सावस्ती चना बिजना चौ बखते छम कुल पुत्र ब्यारे वया भगवान बुद्ध ये पाखे धर्म देशना ध्यान भावना बुद्ध शासने मन प्रसन्न जुया व प्रवजित जुवम जुयाचन अले प्रवजित जुया भगवान शास्त्र या लिख चना उपाध्याय पिन लिख चना गुल्न व सेक्सी कि मागो सेकान चन ब्यारे योपटे वटावत कर्तव्य पुङ कि मावपटे वन पुवंका वो याऊं कहे जीवन बितेयाना शासने चना चना धर्मकीर्ति बिहारमा हरेक अष्टमीका दिन यसरी विशेष बुद्ध पूजा तथा धर्मदेशनाको कार्यक्रम गरिँदै आइरहेको छ। असार 18 गते शुक्रबार मातातीर्थ स्थित करुणा बौद्ध बिहारमा दुर्लभ पर्वज्य कार्यक्रम सम्पन्न भएको छ। नेपालको दुर्गम जिल्लाहरू हुम्ला जुम्लाबाट आउनुभएका 12 जना बालिकाहरूलाई बुद्ध शिक्षा दिने उद्देश्यले भिक्षु सङ्घको उपस्थितिमा दुर्लभ पर्वज्य कार्यक्रम गरिएको हो। मातातीर्थ स्थित करुणा बौद्ध बिहारमा दुर्लभ पर्वज्य कार्यक्रम सम्पन्न भएको छ। नेपालको दुर्लभ जिल्ला हुम्ला जुम्लाबाट आउनुभएका 12 जना बालिकाहरूलाई बुद्ध शिक्षा दिने उद्देश्यले भिक्षु सङ्घको उपस्थितिमा दुर्लभ पर्वज्य कार्यक्रम गरिएको हो। कार्यक्रममा भिक्षु सुमेध मास्तवीरले अनागारिका गुरुमाहरूलाई दशशील प्रदान गर्नुभएको थियो। अहम भन्ते तिसरनेन सह दश अनागारिका पवज्जशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते यमहं वदामि तं वदेथ आम भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। चौथो पटक सम्पन्न भएको उक्त प्रवज्य कार्यक्रममा श्रद्धेय सुमेध मास्तवीर लगायत भिक्षु सङ्घबाट महापरित्राण पाठ गर्नुभएको थियो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स ये सन्ता चित्ता शरण शरणागत लोकान्तरे वा ब्रह्मा ब्रह्मा च देवा गुणगण गण व्यावता सप्पकालं एते आयन्तु देवा वरकनकमये मेरुराजे वसन्
वचनं सोटुमाकं समग्गा। अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घबाट सञ्चालित उक्त प्रवज्या कार्यक्रममा सहयोग गर्नुहुने दाता धनमेजु भवानीलाई बिहारको तर्फबाट उपहार प्रदान गरिएको थियो। विशेष थो कार्यक्रम यानाचनको ठोकर्न बिहारे अन्तर्राष्ट्रिय भिक्षुनी सङ्घ गुर्मापिनो सङ्घ सञ्चालन यानावया चङ्गो ठोक गुर्मापिनो सङ्घ पाखे चिस सञ्चालन नोख ठोकर्न बिहारे तया चिस ठो हुम्ला जुम्ला नवाकोट पाखे वपी मस्तेट थनकर्न बिहारे तया इम्ट 9 महिना 10 महिना तक रिस्नी याना इम्ट पञ्चशील 80 10 बारे परिटानी बारे फुक सेनकनियाउ अनवया इम्ट चाहिँ मस्तेट चाहिँ पर्वजी दुर्लभको भगवान बुद्धयो दुर्लभ पर्वजी जीवन मस्तेट नचक मस्तेन पुन्यो भाग्य चौलाउका नैना मस्तेट चिस शिक्षा बिहा इम्ट तो बुद्ध धर्म सेनिकनियाना ठनकर्न बिहारे तया इम्ट बुद्ध धर्म बियो शिक्षेयो कारणैना हुम्ला जुम्ला दियो ठासे डक्को ठ्यान भगवान बुद्ध धर्म ठेनमा ढका मने तया ठो कर्ण बिहारे तया मस्ते र तालिम बिहात नोख कर्ण बिहारे गुर्मा याई लागि सगिना बिजापी गुर्मापी भन्डेपी नाप दाटपी श्री तनमेज भगवानी माई पाखे मस्ते त सोङो पटक जुल वस्पोल डाटमान तन जिम्मेवारी कया मस्तेउ लागि सोङो पटकेन वस्पोली पाखे चिस गुर्माई नात नोख नापन्डो फुक्क डाटपिन सन ये यल काठमाडौँ सक फुक्क ठा डाटपिन सन तो मस्तेउ लागि बन्यो भन्ड लागि ने टोन्यु लागि सगिना बिबी डाटपिन त न जो पाखे योको धन्यवाद बियाचना। कार्यक्रममा भिक्षु त्रिरत्न मास्तवीरले प्रवजित जीवनको महत्त्वबारे उपदेश दिनुभएको थियो। कार्यक्रमको अन्तमा प्रवजित हुनुभएका अनागारिका गुरुमाहरूलाई उपासक उपासिकाहरूले दान प्रदान गर्नुभएको थियो। असार 18 गते शुक्रबार अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाको यस वर्षको कक्षा 1 देखि कक्षा 10 सम्मको नतिजा प्रकाशन गरिएको छ। नेपाल बौद्ध परिधि शिक्षा बोर्डले 2077 चैत 7 गतेदेखि 2078 वैशाख 10 गतेसम्म कक्षा 1 देखि कक्षा 10 सम्मको परीक्षा सञ्चालन गरिएको थियो। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाले यस वर्षको कक्षा 1 देखि कक्षा 10 सम्मको परीक्षाको नतिजा प्रकाशन गरेको छ। नेपाल बौद्ध परिधि शिक्षाले 2077 चैत्र 7 गतेदेखि 2078 वैशाख 10 गतेसम्म कक्षा 1 देखि कक्षा 10 सम्म परीक्षा सञ्चालन गरेको थियो। सो परीक्षाको नतिजा 2078 असार 17 गते प्रकाशन गरेको हो। प्रकाशित नतिजा अनुसार कक्षा 1 मा नेपाल मगर बौद्ध सेवा समाज रामेछापबाट पवित्र राणा मगर, कक्षा 2 मा महाचैत्य बिहार तक्सार पाल्पाबाट येजुराज साक्यो, कक्षा 3 मा इन्टरनेसनल बुद्धिस्ट मेडिटेसन बुद्धनगरबाट प्रतिका साक्यो, कक्षा 4 मा विश्वशान्ति बिहारबाट श्रामनेर टिस्सो, कक्षा 5 मा यशोधरा बौद्ध परियति केन्द्रबाट पूजा महर्जन, कक्षा 6 मा धर्मकीर्ति बिहारबाट दयालक्ष्मी साक्य, कक्षा 7 मा साकेसिंह परियति तथा प्रौढ केन्द्रबाट प्रकृति साक्य र कक्षा 10 मा जयमङ्गल बिहार परियति केन्द्रबाट विमला बज्राचार्यले उत्कृष्ट अङ्क ल्याई बोर्ड फर्स्ट हुन सफल भएको छ। नेपाल बौद्ध परियति केन्द्रले परीक्षा दिएका विद्यार्थीहरूले आफ्नो केन्द्रहरूको लागि प्राप्त भएका पासवर्ड प्रयोग गरी वेबसाइटमा आफ्नो केन्द्रका विद्यार्थीहरूको नतिजा हेर्न सकिने बताएको छ। केन्द्रले परीक्षा सञ्चालन, नतिजा प्रकाशन तथा परियति विकासको लागि सहयोग पुर्याउनुहुने भिक्षु महासङ्घ, मूल समिति, परिषद समितिका पदाधिकारीहरू, केन्द्राध्यक्षहरू, केन्द्रहरूमा पढाउनुहुने शिक्षकहरू, पढ्नुभएका विद्यार्थी र अभिभावकको साथै विभिन्न प्रकारले सहयोग गर्नुहुने दाता महानुभावहरूलाई साधुवाद दिनुभएको छ। साथै यस वर्ष बोधी टेलिभिजनले परियति प्रारम्भिक प्रथम वर्ष कक्षा 1 देखि प्रारम्भिक तृतीय वर्ष कक्षा 3 सम्मको कक्षा टेलिभिजन मार्फत प्रसारण गरी सहयोग गर्नुभएकोले बोधी टेलिभिजन परिवार तथा बोधी टेलिभिजन मार्फत कक्षा लिनुहुने सबै शिक्षिकाहरू र कक्षा प्रायोजन गर्नुहुने दाता महानुभावहरूलाई पनि साधुवाद दिनुभएको छ। बोधी टेलिभिजनले कोभिड-19 कोरोना भाइरस महामारीको समयमा परियति शिक्षा अध्ययन गर्न परियति केन्द्र विद्यालय जान नसकिएको अवस्थामा घरमै बसी परियति शिक्षा कक्षा अध्ययन गरी परीक्षा नै दिन सकिने गरी बोधी परियति कक्षा सञ्चालन गरेको थियो।
बोधी टेलिभिजनले अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध पर्यटन शिक्षासँग समन्वय गरेर श्रद्धेय ज्ञानवती गुरुमाको संयोजकत्वमा 3 जना गुरुमा र 3 जना शिक्षिकाको व्यवस्था गरी भास्सरा माध्यमिक विद्यालयमा कक्षाको छायाङ्कन गरी छोटो समयमै कक्षा 1 देखि कक्षा 3 सम्म कक्षा प्रसारण गरेको थियो। जुन कार्यक्रमलाई टेलिभिजनबाट हेर्नेहरूको डाटा हामीले सङ्कलन गर्न सक्दैनौँ, तर हामीले बोधी टेलिभिजनको युट्युब च्यानलमा सबै कक्षाहरू राखेका छौँ। युट्युबको डाटा अनुसार बोधी टेलिभिजनले प्रसारण गरेको बोधी पर्यटन कक्षा 1 देखि कक्षा 3 सम्मको शिक्षा हेरेर परीक्षा दिने समयसम्म आइपुग्दा लगभग 3000 जनाले अध्ययन गरेको देखिन्छ। त्यसमध्ये कतिले परीक्षा दिए, कतिले कक्षा हेरेर बुद्ध शिक्षा अनुसरण गरे। यसका साथै बोधी टेलिभिजनका कर्मचारीहरूले समेत बोधी पर्यटन कक्षा हेरेर पर्यटन शिक्षाको परीक्षा दिएका थिए। बोधी टेलिभिजनले बुद्ध शिक्षा घर घरमा पुर्याउने उद्देश्य अनुरूप सञ्चालन गरेको बोधी पर्यटन कक्षाले धेरैलाई लाभ भएको हामीले महसुस गरेका छौँ। हामीले सञ्चालन गरेको कक्षाले परीक्षा दिने परीक्षार्थीलाई मात्र होइन, हरेक घर घरमा पर्यटन कक्षा हेर्ने परिवारले समेत नैतिक शिक्षा रूपी बुद्ध शिक्षालाई बुझ्ने मौका मिलेको छ। यसकारण पनि पर्यटन शिक्षाको थप कक्षाहरू सञ्चालन गर्दै जाने योजना हामीले बनाएका छौँ। जसरी कक्षा 1 देखि कक्षा 3 सम्म प्रसारण गरेर पर्यटन शिक्षा घर घर पुर्यायौँ, हाम्रो यो कार्य त्यसरी नै कक्षा 10 सम्म पुर्याउने उद्देश्य रहेको छ। सबैको साथ र सहयोगले हामीले चालेको पाइलाले अवश्य पर्यटन शिक्षामा टेवा पुग्नेछ। यस वर्षको पर्यटन शिक्षाको परीक्षामा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई बोधी टेलिभिजन परिवार शुभकामना व्यक्त गर्दछ। असार 19 गते शनिबार ललितपुरको अक्षेश्वर महाविहारका कलाकार स्वर्गीय राजकुमार साकेको गुणाणु स्मरण गरी श्रद्धाञ्जली सभा आयोजना गरियो। ललितपुरको अक्षेश्वर महाविहारमा कलाकार राजकुमार साक्यको गुणानुस्मरण गरी श्रद्धाञ्जली सभा आयोजना गरियो। बौद्ध विहार सङ्घ ललितपुरको संयोजनमा 18वटा विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा गरिएको सो शोकसभामा श्रद्धेय भिक्षु बोधि ज्ञान महास्थविर, श्रद्धेय भिक्षु गुणसागर, वज्रयानी गुरुजो राजभाइ बज्राचार्यद्वारा थेरबार, महायान र वज्रयान विधि अनुसार पाठ गरिएको थियो। सो कार्यक्रममा स्वर्गीय राजकुमार साक्यको तस्बिरमा पुष्प तथा खाडा अर्पण गरिएको थियो। पुष्प तथा खाडा अर्पणपछि स्वर्गीय राजकुमार साक्यको गुणानुस्मरण गर्दै विभिन्न व्यक्तिहरूबाट मन्तव्य राख्ने क्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्वर्गीय राजकुमार साक्यको स्मरण हुने कार्यका लागि ठोस योजनाहरू बनाई महानगरपालिकामा योजनाहरू ल्याइएमा महानगरपालिकाले सहयोग गर्ने वचन दिनुभयो। असार 19 गते शनिबार नेपालका 7औं सङ्घनायक ज्ञानपुण्य महास्थविर दिवंगत हुनुभएको 1 वर्षको पुण्यतिथिमा उहाँको निर्माण कामना गर्दै सर्दै छोकिनीमा रिम्पुचे गुरुको सदिक्षा अनुसार सेतो गुम्बा बौद्धमा साप्ताहिक पूजापाठ कार्यक्रम सम्पन्न भएको छ। नेपालका 7औं सङ्घनायक ज्ञानपूर्णिक महास्थविर दिवंगत हुनुभएको 1 वर्षको पुण्यतिथिमा उहाँको निर्माण कामना गर्दै श्रद्धेय छोकिनीमा रिम्पोचे गुरुको सदिच्छा अनुसार सेतो गुम्बा बौद्धमा साप्ताहिक पूजापाठ कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय छोकिनीमा गुरुको सदिच्छा अनुसार सेतो गुम्बा लगायत नागी गुम्बा, फर्पिङ गुम्बा तथा पाटनको ज्याथावाल स्थित पद्मवर्ण महायानी विहारमा पनि विशेष पूजापाठ भइरहेको थियो। उहाँको स्मरण गरेर अहिले बौद्ध गुम्बामा साप्ताहिक पूजा गर्दैछ। जस्तै उहाँको निमित्त चाहिँ दिनका दिन भिक्षु सङ्घले, नागी गुम्बामा अन्य भिक्षु सङ्घले र फर्पिङमा भिक्षु सङ्घले, अहिले यहाँ ज्याठावाल पनि भिक्षु सङ्घहरूले उहाँको साप्ताहिक पूजा विशेष गरेर तपाईँहरू पनि बुद्ध धर्मसम्मप्रति श्रद्धा राखेर विधिपूर्वक एकचित भयो भने भावना गरेर अनि पुण्यानुमोदन गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दछु। दिवंगत 7औं सङ्घनायक श्रद्धेय ज्ञानपूर्णिक महास्थविर तथा श्रद्धेय गुरु छोकिनीमा रिम्पोछे बुद्ध धर्मका त्रियान सँगसँगै जानुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। उहाँहरूले केही सार्वजनिक कार्यक्रमहरू पनि सँगसँगै मिलेर गर्नुभएको पनि थियो। श्रद्धेय छोकिनीमा गुरु
तथा 7औं सङ्घनायक ज्ञानपूर्णिक महास्तवीरको सम्बन्ध निकै राम्रो रहेको थियो। श्रद्धेय छोकिनिमा रिम्पोछे गुरु र दिवंगत श्रद्धेय ज्ञानपूर्णिक भन्तेको सम्बन्धका बारेमा श्रद्धेय भिक्षु गुणसागर यसरी जानकारी गराउनुहुन्छ। अनि हाम्रो छोकिनिमा रिम्पोछे गुरुजीले 40 वर्ष अगाडिदेखि नै उहाँसँग सम्बन्ध भएको र त्यसै कारणले गर्दा अनि अब हामी बुद्धिस्ट भएर पनि अब जस्तै थेरवाद होस्, माहेन होस्, बज्रयान होस्, हामी चाहिँ विचार एउटै हो। एउटै फुलबारीमा विभिन्न फुल फुलेको हुन्छ, तर पनि बगैँचा त बगैँचै हो। त्यसकारण यो फुल बगैँचामा फुलेको, यो फुल बगैँचामा फुलेको अलग अलग होइन कि एउटै बगैँचामा फुलेको जस्तै बुद्धको ज्ञान एउटै हो। त्यसकारण त्यही सल्लाह अनुसार हामीले गत 5 वर्ष अगाडि मङ्गल बजारमा त्रियानको अनि एउटा ठुलो कार्यक्रम गरेको थियौँ। अनि छोकिनिमा रिम्पोछे गुरुजीले पनि उहाँ ज्ञानपूर्णिक भन्तेलाई निमन्त्रणा गर्दै अनि गुरु अनि बज्राचार्यले पनि निमन्त्रणा गर्दै आफू स्वयं अब हामी एकता है भनेर दायाँ बायाँ यस्तो हात सम्हालेर उहाँ चाहिँ मङ्गल बजारमा सबैको ठाउँमा अनि उहाँ चाहिँ लिएर गएर एकै ठाउँमा बसेर सबैलाई हामी एकजुट हुनुपर्छ अनि एउटै मूलधारमा आउनुपर्छ, हामी सङ्गठित हुनुपर्छ। अब भित्र भनेको आफ्नो आफ्नो स्वइच्छाले खाने जस्तै स्वइच्छाले अब जति सक्छ त्यति गर्ने हो, तर पनि हामीले गर्नु चाहिँ एकबद्ध एकजुट भएर एक सङ्गठित भएर गर्नु जानु भनेर हामीले सरसल्लाह अनुसार नै त्यो गरेको कारणले गर्दा सबैले त्यसलाई समानपूर्वक लिएको कारणले गर्दा अहिलेसम्म थेरवाद, महायान, वज्रयान एकै समानता भएको छ। असार 19 गते शनिबार नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधि टेलिभिजनको कार्यकक्षमा काठमाडौँ ढल्कु स्थित सङ्ग्राम विहारबाट आउनुभएका श्रद्धेय उपतिस्स महास्तवीर भन्तेद्वारा बोधि टेलिभिजनलाई स्याटेलाइट मार्फत प्रसारण हुन लागेको अवसरमा मैत्री कामना गर्नुभई परितान पाठ गर्नुभएको छ। बोधि टेलिभिजनको कार्यकक्षमा काठमाडौँ ढल्को स्थित सङ्गाराम विहारबाट आउनुभएका श्रद्धेय उपतिस्स महास्तवीर भन्तेले मैत्री कामना गर्नुहुँदै परित्राण पाठ गर्नुभएको छ। बुद्ध धर्म, दर्शन, शिक्षा, प्रचार प्रसार गर्ने उद्देश्यले स्थापना भएको बोधि टेलिभिजनले स्याटेलाइटबाट आफ्नो प्रसारण सुरु गरेको सुखद उपलक्ष्यमा टेलिभिजनकै कार्यालयमा आई विभिन्न बिहारका भन्ते गुरुमाहरूले मैत्री कामना गरी परित्राण पाठ गर्ने क्रममा शनिबार श्रद्धेय उपतिस्स महास्तवीर भन्तेले परित्राण पाठ गर्नुभएको हो। एतेन सत्यवज्रेन होतु ते जय मङ्गलम् करणीयमत् कुशलेन यान्तं सन्तं पदं अभिसमेत् सकोजुत सुजुत सुवचोतस् मुदु अनतिमानि सन्तुष्टकोच शुभरोच आपकिचोच सल्लौकवुत्ति सन्तीन्द्रियोच निपकोच आपगाब्बो कुलेषु अननुगिन्दो न च कुद्धं समाचरे किञ्चियेन विन्यो परे उपवदेयो सुखिनो वाखेमिनो हन्तु सम्बे सत्ता भवन्तु सुखितता ये केचिपाणभूतस्थितसावधावरावानवशेषा दीघावा ये महन्ता वा मध्यमा रसकानुकथूला देत्ता वा
एव अदिताये च दूरे वसन्ति अविदूरे। परित्राण पाठ गर्नु अघि श्रद्धेय भन्तेले बोधी टेलिभिजनलाई स्याटेलाइट मार्फत प्रसारण भएकोमा शुभकामना व्यक्त गर्नुभएको थियो। बोधी च्यानल विगत 5 वर्षदेखि निरन्तर रूपमा बुद्ध धर्म सम्बन्धी ज्ञान गुणका कुराहरू सम्पूर्ण जनसमक्ष पुर्याउँदै आएको यो सुखद खबर हो। यसको लागि भन्ते गुरुआमाहरूले सधैँ नै कृतज्ञता ज्ञापन गर्दै आशीर्वाद पनि दिइरहनु भएको छ। विशेष गरी अस्ति असार 14 गतेदेखि नयाँ च्यानल स्याटेलाइट सुरु गरेर बोधी च्यानलबाट सुरु गर्दै आएको जुन सेवा छ त्यस सेवालाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्ने जुन तपाईहरूले गर्नुभएको मनोकांक्षा छ त्यो सम्पूर्ण होस्। आफूले गरिरहेको धर्म प्रचार समाज सेवा आदि जुन कार्यहरू अगाडि बढाइरहनु भएको छ त्यो सकुशल अगाडि बढाउन सकोस्। असार 20 गते आइतबार नेपालमा कोभिड-19 को दोस्रो लहर बढे लगतै सरकारले गरिएको निषेधाज्ञा हाल खुकुलो गरिएको छ। यसै सन्दर्भमा हामीले पाटनको प्रसिद्ध हिरण्डवर्ण महाविहार अर्थात् गोल्डन टेम्पलको हालको अवस्था बुझ्न हामी त्यहाँ पुगेका थियौं। हेर्नुहोस् यसको बारे छोटो रिपोर्ट। नेपालमा कोभिड-19 को दोस्रो भेरिएन्टका लहर बढे लगतै सरकारले गरिएको निषेधाज्ञा हाल खुकुलो गरिएको छ। यसै सन्दर्भमा हामीले पाटनको प्रसिद्ध हिरण्यवर्ण महाविहार अर्थात् गोल्डन टेम्पलको हालको अवस्था बुझ्न हामी त्यहाँ पुगेका थियौं। हामी त्यहाँ पुग्दा महाविहारको मुख्य प्रवेशद्वार अहिले पनि बन्द नै थियो, भित्रबाट ताला लगाइएको थियो। त्यसपछि हामी पछाडिको प्रवेशद्वारबाट भित्र छिर्दा महाविहार अहिले पनि शून्य नै देखियो। हामीले त्यहाँ बुझ्दा सामान्य अवस्थामा धार्मिक आस्था राखी पूजा तथा दर्शन गर्न आउने र आन्तरिक तथा बाह्य पर्यटकको दिनौं घुइँचो नै लाग्ने गर्दथ्यो भने निषेधाज्ञामा दैनिक नित्य पूजा बाहेक आगन्तुकहरूलाई भित्र प्रवेश नै बन्द गरिएको जानकारी पायौं। हाल निषेधाज्ञा खुकुलो भए पनि त्यहाँ आउने आगन्तुकहरू न्यून नै रहेको पायौं। यस सन्दर्भमा त्यहाँका पुजारी साङ्गे बजाचार्य यसो भन्नुहुन्छ। अब यो जुन दिनदेखि निषेधाज्ञा भयो त्यो दिनदेखि चाहिँ यहाँ पुरै बन्दै छ। पुरा बन्द भनेको अब बिहान चाहिँ यहाँ पूजा नित्य पूजा गर्नुपर्छ, त्यति बाहेक दिउँसो त बन्ने तालचलाएरै बस्ने हो, भन्ने पुरै मान्छे नै आउँदैन, दिउँसो पुरै भन्ने हो। अब यहाँ त्यो बाफा चाहिँ बिहान बाहिर निस्किँदैन थियो, 1 गतेदेखि चाहिँ घुम्ने चाहिँ 1 गतेदेखि घुम्ने गरेको। यहाँ चाहिँ 10 पारमिता छ होइन, त्यो 10 पारमिताको पूजा चाहिँ महिना पूर्णिमामा 1 दिन गर्छ। त्यो पनि भोजो केही गर्दैन, खालि पूजा जुन पूजा गर्नुपर्ने हो त्यो मात्रै गरेर सिध्याउँछ। असार 20 गते आइतबार बोधी टेलिभिजनको कार्यकक्षमा भिक्षु सङ्घद्वारा परित्राण पाठ सम्पन्न भएको छ। टेलिभिजनको कार्यकक्षमा विभिन्न बिहारका भन्ते गुरुमाहरूले मैत्री कामना गरी परित्राण पाठ गर्ने क्रममा आइतबार सुमङ्गल बिहार पाटनबाट आउनुभएका सरदेय पन्यासार, सरदेय पन्यारत्न, सरदेय भिक्षु शान्तद्वारा यसरी नै परित्राण पाठ गर्नुभएको थियो। बुद्ध धर्म, दर्शन, शिक्षा, प्रचार प्रसार गर्ने उद्देश्यले स्थापना भएको बोधी टेलिभिजनले स्याटेलाइटबाट आफ्नो प्रसारण सुरु गरेको सुखद उपलक्ष्यमा टेलिभिजनकै कार्यकक्षमा आई विभिन्न बिहारका भन्ते गुरुमाहरूले मैत्री कामना गरी परित्राण पाठ गर्ने क्रममा आइतबार सुमङ्गल बिहार पाटनबाट आउनुभएका श्रद्धेय भिक्षु पन्यासा र श्रद्धेय भिक्षु पन्यारत्न, श्रद्धेय भिक्षु शान्तले यसरी परित्राण पाठ गर्नुभएको थियो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स
भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्म सारथि सत्तादेव मनुष्य बुद्धो भगवा इति स्वाकातो भगवता धम्मो सन्दिट्टिको अकाल ये पश्चिको पनैको पश्चतं वेदितम्बो विन्यो इति सुपटिपन्नो भगवतो सावक उजुपटिपन्नो भगवतो सावक संगो न्यायपटिपन्नो भगवतो सावक एतेन सच्चवञ्जेन वोतु ते जयमङ्गलं नति मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवञ्जेन वोतु ते जयमङ्गलं नति मे शरणं अन्यं संगो मे शरणं एतेन सच्चवञ्जेन वोतु ते जयमङ्गलं सम्भीतियो विभज्यन्तु सम्भरोगो विनाशतु माते भवन्तन्तरा सुखे दीर्घायुको भवतु सर्वमङ्गलं रक्षन्तु सर्वबुद्धानुभावेन सदा सोते भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वधर्मानुभावेन सदा सोते भवन्तु ते भवतु सर्वमङ्गलं रक्षन्तु सर्वदेवता सर्वसङ्गानुभावेन सदा सोते भवन्तु ते नखत्रयकभूतानां पापगानिवारणं परितस्सानुभावेन हन्तु ते समुपन्नः देवो वसतु कालेन सस्य सम्पत्तिहेतु च पीतो भवतु लोको राजा भवतु धार्मिको आकाशत्ता च भूमाता देवानागामये पुण्यन्तं अनुमोदित्वा चिरं रक्षन्तु शासनं आकाशत्ता च भूमाता देवानागामयेन्दिका पुण्यन्तं अनुमोदित्वा चिरं रक्षन्तु देशनं आकाशत्ता च भूमाता देवानागामयेन्दिका पुण्यन्तं अनुमोदित्वा चिरं रक्षन्तु त्वं सदाति। असार 21 गते सोमबार नेपालमा निषेधाज्ञा हाल खुकुलो गरिएको छ। यसै सन्दर्भमा पाटनको रुद्रवर्ण महाविहार र महाबुद्ध मन्दिर परिसरको हालको अवस्था बुझ्न हामी त्यहाँ पुगेका थियौं। हेर्नुहोस् यसको बारे छोटो रिपोर्ट। नेपालमा कोभिड-19 को दोस्रो लहरका संक्रमित संख्या बढे लगतै सरकारले जारी गरेको निषेधाज्ञा हाल खुकुलो गरिएको छ। यसै सन्दर्भमा पाटनको रुद्रवर्ण महाविहार र महाबुद्ध मन्दिर परिसरको हालको अवस्था बुझ्न हामी त्यहाँ पुगेका थियौं। सर्वप्रथम हामी रुद्रवर्ण महाविहार पुग्यौं। हामी पुग्दा महाविहार परिसर शून्य देखिएको थियो। सामान्य अवस्थामा त्यहाँ दिनौं जस्तो धार्मिक आस्था राख्ने बौद्ध अनुयायीहरू पूजा तथा दर्शन गर्न आउनुहुन्थ्यो भने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि त्यत्तिकै आउनुहुन्थ्यो। तर निषेधाज्ञा लागू गरेसँगै दैनिक गरिने नित्य पूजा बाहेक महाविहार परिसरको मूल ढोका बन्द गरी दैनिक पूजा गर्न आउनेहरूलाई पछाडिको ढोकाबाट प्रवेश गराइएको जानकारी हामीले पायौं। अहिले निषेधाज्ञा खुकुलो गरिए पनि त्यहाँ आउनेहरूको संख्या निकै कम रहेको जानकारी पनि हामीले पायौं। यसबारे रुद्रवर्ण महाविहारका आज वकिल राज शाक्य भन्नुहुन्छ, लकडाउन भएपछि यो चाहिँ मूल गेट लगायो, बन्द गर्यो। अनि त्यो पछि पछाडिको एउटा सानो गेट खोलेको छ, त्यहाँबाट डेली पूजा गर्न आउनेलाई सहुलियत दिएको छ भनौँ न हैन। अनि लकडाउन खोलेपछि अहिले चाहिँ त्यो पहिले जस्तै यथास्थान किसिममै भइरहेछ। यहाँ चाहिँ बिहान 4 बजे नामसङ्गीत पाठ हुन्छ, त्यसपछि पूजा सुरु हुन्छ। त्यसपछि 9 बजे एकचोटि फेरि अघिको त्यो धर्मगन्ने बजाएर चाहिँ पूजा हुन्छ। त्यसपछि 3 बजे हुन्छ, त्यसपछि 6 बजे हुन्छ। 6 बजेपछि फेरि पाठ पर्ने टोत्रो पर्नेहरू आउँछन्, यहाँ अगाडि बसेर टोत्रो पर्छन्। त्यो डेली त्यस्तो पूजा भइरहन्छ। यहाँ विशेष गरिकन टिबेटन भक्तजनहरू त्यो देवा बाल्न आउँछ, दर्शन गर्न आउँछ, ठुल्ठुलो देवा बाल्छ। अरू हामी यहाँको मान्छेले साधारण किसिमको बाल्छ, डेली बिहान पूजा गर्न आउँछ।
अब लकडाउन सकेपछि पहिले जस्तो छ त्यस्तै भयो। त्यसपछि हामी रुद्रवर्ण महाविहार नजिकै रहेको महाबुद्ध मन्दिर पुग्यौं। हामी पुग्दा महाबुद्ध मन्दिर परिसर पनि शून्य नै थियो। सामान्य अवस्थामा महाबुद्ध मन्दिरमा पनि धार्मिक आस्था राख्ने बौद्ध अनुयायीहरू र आन्तरिक तथा बाह्य पर्यटकहरू निकै आउने गर्दथ्यो भने निषेधाज्ञाको अवधिमा दैनिक नित्य पूजा तथा अरू 2 घण्टा पूजाको लागि मन्दिर खोलिने गरेको जानकारी हामीले पायौं। यसबारे स्थानीय रत्नज्योति साक्य भन्नुहुन्छ, यस मन्दिरलाई महाबौद्ध मन्दिर भनेर सम्बोधन गरिन्छ। महाबौद्ध मन्दिरमा धेरै बुद्धको मूर्तिहरू भएकोले यसलाई महाबौद्ध भनेको बुझिन्छ। हुन त यो मन्दिरलाई 1000 बुद्ध टेम्पल पनि भनिन्छ। यो नेपालमा मात्र प्रख्यात नभइकन विश्वमा नै प्रख्यात भएको एउटा मन्दिर मानिन्छ। यो 450 वर्ष अगाडि बनेको मन्दिर हो। अब हुन त यहाँ थुप्रै पर्यटकहरू आउने गर्थ्यो। साथै तिब्बतन लामा गुरुहरू पनि नियमित रूपमा आइरहन्थ्यो। 2 महिना अगाडिको निषेधाज्ञाले अहिले शून्य रूपमा यो मन्दिर भएको अवस्था देखिन्छ। हुन त अस्ति 2 महिना कडा भएको बेला यो मन्दिर पनि 2 घण्टाको लागि मात्र बिहान खोल्ने पनि गरियो। अहिले खुकुलो हुँदाखेरि अहिले जुन रूपमा चालु गर्नुपर्ने हो अहिले चाहिँ चालु भएको छ। त्यो अनुसार अब तिब्बती दर्शनार्थीहरू पनि आउने गरिरहेको पाउँछौँ। तर खास गरी विदेशीहरूको चाहिँ आगमन भएको देखिँदैन, जसले गर्दा अहिले शून्य नै छ भने पनि हुन्छ। असार 21 गते सोमबार बोधी टेलिभिजन स्याटेलाइट प्रविधिबाट प्रसारणमा गएको उपलक्ष्यमा कार्य सफलको मङ्गल कामना गर्दै बौद्ध संस्कृति विहार भक्तपुरका प्रमुख सरदेय धम्मशोभन भन्तेको अगुवाईमा परितान पाठ गरिएको छ। बोधी टेलिभिजन स्याटेलाइट प्रविधिबाट प्रसारणमा गएको उपलक्ष्यमा कार्य सफलताको मङ्गल कामना गर्दै बौद्ध संस्कृत विहार भक्तपुरका प्रमुख श्रद्धेय धम्मशोभन भन्तेको अगुवाईमा परित्राण पाठ गरिएको छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्सा इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानां बुद्धो भगवाति स्वाकातो भगवता धम्मो सन्दिथिको अकालिको यही पशिको वपनैको पच्चतं वेदितव्यो विन्यूयेति सुपतिपन्नो भगवतो सावक संघो जुपतिपन्नो भगवतो सावक संघो। बोधी टेलिभिजन स्याटेलाइट प्रविधिबाट प्रसारणमा गएको उपलक्ष्यमा श्रद्धेय धम्मशोभन भन्तेद्वारा शुभकामना व्यक्त पनि गर्नुभएको थियो। बोधी टेलिभिजनको उन्नति वृद्धि विकास गर्नको निमित्त सद्धर्म प्रसार गर्नको निमित्त टेलिभिजन स्टेसन रेडियो स्टेसन धेरै नै महत्त्वपूर्ण छ। यो परित्राणको सत्य वचनबाट बोधी टेलिभिजन पनि उन्नति वृद्धि होस्, फुलोस्। प्रसार गर्नको निमित्त पनि कोही विघ्न बाधा नआओस्। साथै बोधी टिभीका मेम्बरहरू पनि साहसीपूर्वक नडराइकन सत्य कुरा भन्न सकोस्, राम्ररी फुलोस्, प्रसार गर्न सकोस्। सबैले आनन्दपूर्वक विकास, सबैले मेम्बरहरूले पनि सबैले विकास गर्न सकोस्। विकास गर्नुको निमित्त सहयोग पनि राम्रो प्राप्त होस्। कार्यक्रममा बुद्ध पूजा, शील प्रदान र परित्राण पाठ भएको थियो। असार 21 गते सोमबार बोधी टेलिभिजनको कार्यकक्षमा नमुना बुद्ध विहारका विहार प्रमुख सरदेय भिक्षु शारद स्थवीरबाट पवित्र परित्राण पाठ गरियो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा नमुना बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भिक्षु शारद स्थवीरबाट पवित्र परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा भिक्षु शारद स्थवीरले
उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादयामि अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादयामि। भिक्षु शारद स्थविरले संयुक्त निकायको सलायतना वर्ग अन्तर्गत कुलसूत्रको विषयमा धर्मदेशना दिनुभएको थियो। धर्मदेशना पश्चात श्रद्धेय शारद स्थविर भन्तेले सबै प्राणीहरूका साथै बोधी टेलिभिजनले आफ्नो कार्यक्षेत्र व्यापक बनाउँदै स्याटेलाइटमा प्रसारण सुरु गरेको उपलक्ष्यमा शुभकामना दिनुहुँदै सबै प्राणीहरूको मङ्गल मैत्री कामना गर्दै परित्राण पाठ गर्नुभएको थियो। नेपालमा एउटा मात्रै टिभी च्यानल भगवान बुद्धको प्रचार प्रसार गर्ने एउटा मात्रै च्यानल हो बोधी टेलिभिजन। अब स्याटेलाइटबाट विश्वव्यापी जति पनि उपासक उपासिकाहरूलाई अब धर्मदेशनाबाट चाहिँ नि उहाँहरूको भगवान बुद्धको ज्ञान प्रचार प्रसार गर्न जाँदैछौँ र अहिले प्रवेश पनि गर्नुभएको छ। उहाँलाई यो प्रवेश गरेको निमित्तमा उहाँलाई आशीर्वाद गर्दैछौँ भगवान बुद्धको धर्मको सङ्घको गुणबाट र नेपाली सबै भन्ते भिक्षुहरूको आशीर्वाद उहाँलाई अहिले प्रदान गर्दैछौँ र आशीर्वादको अनुसार उहाँहरूले अहिले पनि गर्दै हुनुहुन्छ र अझ पनि राम्ररी गर्न सकोस्, अझ पनि भगवान बुद्धको प्रचार प्रसार गर्न सकोस्, अझ पनि भगवान बुद्धको धर्म प्रचार प्रसार गर्न सकोस् र प्रसारण गरेर यो सुनिरहनुभएका हेरिरहनुभएका सबै उपासक उपासिकाहरूको धर्मचक्षु धर्म ज्ञान अझ पनि बुझ्न र बुझाउन सकोस् भन्ने आशीर्वाद र कामना आशिष गर्दै अहिले प्रतन पाठ गर्दैछौँ। हे सन्त जन्द चित्त चरण चरणाय तलोकन्तरे वा भुम्मा भुम्मा च देवा गुणगण गान व्यावटा सम्मुकालं एते आयन्तु देवा वरकनकमये मेरुराजे वसन्तो सन्तो सन्तो जयतु मुनिवर वचनं श्रोतु मग्गान् समङ्गा सब्बै चक्रवालेषु यक्का देवास ब्रह्मणो यङ्गम्मे कथं पुण्यं सम्भ सम्भति जातकान् सम्वेतं अनुमोदित्वा समङ्गा शासने रतापमादरहिता हन्तु वारकासु विशेषतो शासनस्य च लोकस्य उद्दिभवतु सम्पदा शासनं विचलोकञ्च। असार 22 गते मङ्गलबार बोधी टेलिभिजनको कार्यकक्षमा जेतवन बौद्ध विहार थामकोटबाट आउनुभएका सरदेव भिक्षु अशोक महास्थविर र भिक्षु सङ्घरक्षितबाट पवित्र परिधान पाठ गरियो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा जितवन बौद्ध विहार थानकोटबाट आउनुभएका श्रद्धेय भिक्षु अशोक महास्थविर र भिक्षु सङ्घरक्षितबाट पवित्र परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय अशोक महास्थविर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। शील प्रदान पश्चात श्रद्धेय अशोक महास्थविर भन्तेले धर्म श्रवण गर्दा मिल्ने आनिशंसको बारेमा धर्मदेशना दिनुभएको थियो। हामी श्रद्धालु भक्तजनको रूपमा उपदेश सुन्नेहरूले म सुरुदेखि अन्तसम्म होसपूर्वक राम्रोसँग धर्म सुन्छु भन्ने त्यो अधिष्ठान हामीमा हुनुपर्छ। उपदेश नसकेसम्म यताउता जान्न यताउता काममा लाग्न भन्ने त्यो सोचले हामी धर्मप्रति गौरव राखेर धर्म उपदेश हामी सबैजनाले सुन्ने गर्नुपर्छ। त्यसरी सुन्ने व्यक्तिहरूले मात्र धर्मको लाभ गर्न सकिन्छ। त्यस्तो व्यक्तिले 5 वटा फल प्राप्त गर्न सक्ने हुनेछ। धर्मदेशना पश्चात श्रद्धेय अशोक भन्तेले बोधी टेलिभिजनले आफ्नो कार्यक्षेत्र व्यापक बनाउँदै स्याटेलाइटमा प्रसारण सुरु गरेको उपलक्ष्यमा शुभकामना दिनुभएपछि भिक्षु अशोक महास्थविर र भिक्षु सङ्घरक्षितले पवित्र परित्राण पाठ गर्नुभएको थियो। असार 23 गते बुधबार नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा
अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष आनन्दकोटी बिहार स्वयम्भू र नवमैत्री महाविहार लुम्बिनीका बिहार प्रमुख सधैँ भिक्षु मैत्री महास्थविरको अगुवाईमा पवित्र परिधान पाठ गरियो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष आनन्दकुटी बिहार स्वयम्भू र नवमैत्री महाविहार लुम्बिनीका बिहार प्रमुख श्रद्धेय भिक्षु मैत्री महास्थविर र भिक्षु सिगनद्वारा पवित्र परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय भिक्षु मैत्री महास्थविर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। सील प्रदान पश्चात श्रद्धेय मैत्री महास्थविर भन्तेले बोधी टेलिभिजनले आफ्नो कार्यक्षेत्र व्यापक बनाउँदै स्याटेलाइटमा प्रसारण सुरु गरेको उपलक्ष्यमा शुभकामना दिनुभएपछि बुद्ध धर्म र सङ्घको विषयमा धर्मदेशना दिनुभएको थियो। आज नेपालमा भएको बोधी च्यानल अथवा बोधी टेलिभिजन एकमात्र बौद्ध च्यानलको रूपमा प्रसिद्ध भइ पनि रहेको छ। त्यो माथि पनि भर्खरै केही दिन अगाडि मात्रै सेटेलाइटमा पनि प्रवेश गरेकोले शुभकामना व्यक्त गर्न चाहन्छु। बुद्ध धर्म सम्बन्धी प्रचार गर्ने च्यानलको रूपमा विदेशहरूमा त धेरै च्यानलहरू हुन्छन्। कोरियामा, जापानमा, श्रीलङ्कामा, थाइल्यान्ड, बर्मा आदि देशहरूमा, लाओस आदि देशहरूमा धेरै हुन्छन्। तर नेपालमा पहिलोचोटि बोधी टेलिभिजनले सुरु गरेको कार्यक्रम धेरै महत्त्वपूर्ण छ। धर्मदेशना पश्चात पुनः एकपटक बोधी टेलिभिजनलाई शुभकामना दिनुभई परित्राण के हो र यो पाठ किन गरिन्छ भन्ने बताउनु हुँदै श्रद्धेय मैत्री महास्थविर र भिक्षु सिगन भन्तेले पवित्र परित्राण पाठ गर्नुभएको थियो। असार 24 गते बिहिबार काठमाडौँ चोभार स्थित सुलक्षण कीर्ति विहार BLIA-बाट प्राप्त भएको कन्सन्ट्रेटर सुलक्षण कीर्ति विहार मार्फत अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष सधैँ भिक्षु मैत्री महास्थविर र लुम्बिनी विकास कोषका सदस्य एवं कपिलवस्तु स्थित साझा प्रयासका सचिव राजेश ग्यावालीलाई हस्तान्तरण गरियो। काठमाडौँ चोभार स्थित सुलक्षण कीर्ति विहारमा BLIA अर्थात् बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन ताइवानबाट प्राप्त भएको कन्सन्ट्रेटर सुलक्षण कीर्ति विहार मार्फत अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थविर र लुम्बिनी विकास कोषका सदस्य एवं कपिल वस्तु स्थित साझा प्रयास अभियानका सचिव राजेश ग्यावालीलाई हस्तान्तरण गरियो। सुलक्षण कीर्ति विहारका विहार प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाको स्वास्थ्य अवस्था असहज भएकोले उहाँको नेतृत्वमा श्रद्धेय सुनन्दावती गुरुमाका साथै BLIA नेपालका सदस्यहरूले कन्सन्ट्रेटर हस्तान्तरण गरेका थिए। कन्सन्ट्रेटर हस्तान्तरण पश्चात श्रद्धेय भिक्षु मैत्री महास्थविर श्रद्धेय डाक्टर अनुजा गुरुमा र राजेश ग्यावालीले BLIA-लाई धन्यवाद दिनुभएको थियो। आज सुलक्षण कीर्ति विहारमा BLIA नेपाल च्याप्टरको अनुरोधमा BLIA बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन ताइवानबाट प्राप्त भएको जुन कन्सन्ट्रेटर छ 2वटा हामीले अन्तर्राष्ट्रिय बौद्ध समाज लुम्बिनीमा 28 वर्षदेखि चलाइरहेको अमृत फ्री हेल्थ सर्भिस सेन्टरमा युज गर्नको लागि प्राप्त गरेका छौँ। विशेष गरेर त्यहाँ प्यारालाइज भएको बिमारीहरू त्यस्तै किसिमबाट आस्माका बिमारीहरू आउने गर्छन् र त्यस्तै यसपालि हामीले लुम्बिनीमा जुन आइसोलेसन 20 बेडको स्थापना गर्यौँ त्यहाँ कोरोना बिमारी भन्दा पनि आस्माका बिमारीहरू धेरै आए र आस्मा बिमारीहरूलाई फेरि वापस पठाउन गाह्रो भयो। त्यसकारणले पनि हामीले अमृत फ्री हेल्थ सर्भिस सेन्टरबाट कोरोना बाहेकका बिमारीहरूलाई प्रयोग गर्नको लागि यो कन्सन्ट्रेटर हामीले प्रयोग गर्नमा
अहिले मद्दत पुर्याउन सकिन्छ भन्ने हामीलाई लाग्छ। उहाँहरूको यसपालिको जुन नेपालमा कोरोना महामारीको लागि धेरै मद्दत 100वटा कन्सन्ट्रेटर नेपाल च्याप्टरलाई दिएर मद्दत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। BLIA नेपाल च्याप्टरलाई चाहिँ 100वटा कन्सन्ट्रेटर दान दिएको छ। BLIA नेपाल च्याप्टरलाई अनि यो BLIA नेपाल च्याप्टरको मेन हेडक्वार्टर त अमेरिकामा छ। त्यसपछि मास्टर सिङयुङको नाम लिनै पर्छ। उहाँ चाहिँ ताइवानमा बस्नुभएको छ अनि उहाँको च्याप्टर धेरै ठाउँमा विभिन्न ठाउँमा च्याप्टर बनाएको छ। त्यसमध्ये हाम्रो नेपालमा पनि यही एउटा मात्रै छ। उहाँहरूले डाटाहरूले सबै मिलेर जुन चाहिँ अक्सिजन कन्सन्ट्रेटर दान दिनुभएको छ, उहाँहरू प्रति BLIA हेडक्वार्टर प्रति सबभन्दा त म वन्दना नमस्कार गर्न चाहन्छु। हाम्रो गुरुलाई भन्नु पर्यो अनि डाटाहरूलाई सम्पूर्ण डाटाहरूलाई धेरै धेरै धन्यवाद। यस्तै बहाली गर्नु सकोस्, डाटाहरूले पनि नेपाललाई नबिर्सेको कारणले म धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यो संस्थाले एउटा कन्सन्ट्रेटर उपलब्ध गराएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यत्रो कोभिडको बेलामा कपिलवस्तु जिल्ला एकदम त्रासित भइरहेको अवस्थामा विभिन्न दाताहरूले स्वास्थ्य सामग्रीहरू दिँदै आउनु भएको छ। त्यो अनुरूप आज हाम्रो सञ्जीव दाईको पहलमा कपिलवस्तुलाई एउटा कन्सल्टेन्सर उपलब्ध गराइदिनु भएकोमा सम्बन्धित संस्थालाई र सञ्जीव दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसको उपयोग हामीले विशेष गरी हस्पिटललाई हामीले हस्तान्तरण गर्छौँ। कपिलवस्तु अस्पताल हुनसक्छ अथवा बहादुरगञ्ज अस्पताल हुनसक्छ। त्यहाँ हामी पुगेर बोर्डमा एउटा बैठक बसेर जहाँ जति आवश्यक छ त्यो ठाउँमा हामी हस्तान्तरण गर्नेछौँ। र यस्तो कार्यमा हामी के भन्न चाहन्छौँ भने कपिलवस्तुमा अहिले स्वास्थ्य क्षेत्रमा एउटा दयनीय स्थिति पनि छ। त्यसमा विभिन्न दाताहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने बौद्ध टेलिभिजनको मार्फत हामीलाई कोअर्डिनेसन गरेर सहयोग गरिदिँदा हामी कपिलवस्तुवासी उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। असार 24 गते बिहिबार नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनमा गणमहाविहारका विहार प्रमुख सर्दे भिक्षु शोभित महास्थविर र भिक्षु खेमानन्दद्वारा पवित्र परिधान पाठ गरियो। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा गणमहाविहारका विहार प्रमुख श्रद्धेय भिक्षु शोभित महास्थविर र भिक्षु खेमानन्दद्वारा पवित्र परित्राण पाठ गरियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय शोभित महास्थविर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। शील प्रदान पश्चात श्रद्धेय शोभित महास्थविर भन्तेले बोधी टेलिभिजनले सेटेलाइट मार्फत प्रसारण सुरु गरेको उपलक्ष्यमा शुभकामना दिनुभएपछि बुद्ध धर्म र सङ्घको विषयमा धर्मदेशना दिनुभएको थियो। यो बोधी टिभी सेटेलाइटमा गएको हामी सबैजनालाई यो खुसीको कुरो हो। यो छोटो अवधिमा बोधी टिभीले धेरै बौद्ध विहारहरूको लागि बौद्ध विहारहरूमा हुने कार्यक्रम उहाँहरूले चाहिँ अब रेकर्ड गरेर त्यो समाचार सङ्कलन गरेर धेरै चाहिँ अब योगदान पुर्याउँदै आउनु भएको छ। अब यो सेटेलाइट त्यो ठाउँमा गइसकेपछि त अझ यो बोधी टिभीको सेवा विश्वभरि नै फैलिन्छ।
बोधी टेलिभिजनका साथै सबै प्राणीहरूको मङ्गल मैत्री कामना गर्दै श्रद्धेय शोभित महास्थवीर र भिक्षु खेमानन्दले परित्राण पाठ गर्नुभएको थियो। तन्नङ्करो महावीरो मेदङ्करो महा शरणङ्करो लोकैतो दीपङ्करो दुतिन्दरो क्वन्दन्यो जनपामोक्को मङ्गलो बुरिशासवो सुमनो सुमनो। असार 24 गते बिहिबार लुम्बिनी बौद्ध विश्वविद्यालय तथा बोधी टेलिभिजन बीच बौद्ध शिक्षा प्रचार प्रसार गर्ने कार्यमा सहकार्य गर्न लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनीमा एक कार्यक्रम आयोजना गरी सहकारीको पत्रमा हस्ताक्षर गरियो। लुम्बिनी बौद्ध विश्वविद्यालय भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा अवस्थित बुद्ध धर्म सम्बन्धी अध्ययन गर्ने एक विश्वविद्यालय, एक अध्ययन केन्द्र। बोधी टेलिभिजन बुद्ध धर्म लुम्बिनीदेखि विश्वभरि नारा बोकी आएको नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन, जसले विश्वव्यापी रूपमा लुम्बिनीलाई लिएर प्रचार प्रसार गर्दै बुद्ध धर्म र सङ्घलाई विश्वव्यापी रूपमा लिएर गइरहेको छ। यसैबीच बुद्ध शिक्षालाई थप प्रचार प्रसार गरी विश्वव्यापीकरण गर्न एवं लुम्बिनी बौद्ध विश्वविद्यालयलाई सम्पूर्ण बौद्ध शिक्षा प्रेमीहरूको आस्थाको केन्द्र बनाउन लुम्बिनी बौद्ध विश्वविद्यालय र बोधी टेलिभिजन बीच एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उक्त पत्रमा विश्वविद्यालयका तर्फबाट विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर मानिकरत्न साक्य तथा बोधी टेलिभिजनका तर्फबाट अध्यक्ष सञ्जीव तुलाधरले हस्ताक्षर गर्नुभएको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालयको कार्यालयमा एक कार्यक्रम आयोजना गरी यसरी सम्झौता पत्रमा हस्ताक्षर गरिएको थियो। हस्ताक्षर गरिएपछि सम्झौता पत्र आदान प्रदान गरिएको थियो। यस सम्झौतालाई ऐतिहासिक सम्झौताको रूपमा पनि हेरिएको छ। कार्यक्रममा लुम्बिनी विश्वविद्यालयका उपकुलपति हृदयरत्न वज्राचार्य लगायत लुम्बिनी विश्वविद्यालयका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। सम्झौता अनुसारको एउटा खुसीको कुरा, बोधी टेलिभिजनद्वारा प्रसारित कार्यक्रमहरू हेरेर लुम्बिनी बौद्ध विश्वविद्यालयमा परीक्षा दिन सक्ने पनि व्यवस्था गरिएको छ। साथै बोधी टेलिभिजनबाट प्रसारित कार्यक्रमहरू हेरेर परीक्षा दिँदाखेरि त्यस कार्यक्रम हेरेको समयको पनि मूल्याङ्कन गरिने भएको छ। नेपालको बौद्ध शिक्षाको केन्द्रको रूपमा रहेको लुम्बिनी बौद्ध विश्वविद्यालय तथा बौद्ध दर्शनलाई प्रवर्धन गर्ने उद्देश्य बोकी बुद्ध शिक्षा प्रचार प्रसार गर्ने कार्यमा लागिरहेको बोधी टेलिभिजन बीचको यस सहकार्यले बौद्ध जगतमा एउटा नयाँ सकारात्मक ऊर्जा सहितको कार्यक्रमहरू अगाडि लैजाने विश्वास गरिएको छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधी साप्ताहिक समाचारबाट म सरू तुलाधरलाई आजको लागि बिदा दिनुहोला। भवतु सब मङ्गलम।